Hello, my dear friend. So, the topic for today is arithmetic. Okay, and today we'll cover the basic portions. So, arithmetic भनेको simple, जहाँ चाहिँ multiplication, division, addition, subtractionहरू हुन्छ. यो सबै युज गरेर चाहिँ धेरैवटा टपिक छ. So, let's just go to the course overview and let's just talk about the importance. Okay, so 2011 देखि 2022 सम्म 161 वटा क्वेसन सोधेको थियो हो. सो एभरेजमा चाहिँ 14 to 15 क्वेसन सोधेको थियो एभ्री इयर 11 इयर्सको एभरेज हेऱ्यो नि. तर 2016 बाद चाहिँ के भएको छ भन्दाखेरि देयर इज अ स्टिप राइज इन क्वेसन्स आस्क्ड एन्ड वी नो कि युपिएससीको तपाईँको सिसेटमा 2015देखि चाहिँ सिसेट क्वालिफाइङ भएको थियो. सो 2015 बाद मैले पहिलाको भिडियोमा पनि भनेको छु सिसेट हेज बिकम स्लाइटली टफर हो. नाउ 2016 to 2022 चाहिँ एभरेज चाहिँ 20 to 21 क्वेसन has been asked from arithmetics. Okay, I'll tell you what are the topics. तर पहिला यो बुझिराख्नुहोस् यसको इम्पोर्टेन्स हो. सो सिसेटमा चाहिँ 80 वटा क्वेसन्स छ. 80 वटामा चाहिँ 20 to 21 चाहिँ खालि एरिथमेटिक्सबाट आएको छ. भनेपछि 25% अफ द क्वेसन युपिएससीको सिसेट पेपर हाम्रो एसपिएससीमा सेम आउँछ भन्ने केही ग्यारेन्टी त छैन. तर पनि 25 अफ द क्वेसन चाहिँ युपिएससीको सिसेटमा चाहिँ यो टपिकबाट आएको छ. सो since हाम्रो SPSC को syllabus is copy paste and then most probably they'll be referring to UPSC कै previous years पनि होला हैन, that is what we are assuming. So यो टपिक धेरै त्यो पर्सपेक्टिभमा हेर्यो भने पनि इम्पोर्टेन्ट छ. अन्त जो युपिएससी को लागि प्रिपेयर गर्नेहरू जसले यो भिडियो हेर्नु हुँदैछ यो दिस इज लाइक भेरी भेरी इम्पोर्टेन्ट. ओके, इन द करेन्ट पर्सपेक्टिभ. ओके, सो लेट मी जस्ट टेल यु द टपिक्स चाहिँ के छ भन्दाखेरि अब टपिक्समा धेरै उयो पनि छ, लाइक एउटा टपिक अर्कोसित क्ल्यास भइरहेको के भइरहेको मिक्स एन्ड म्याच पनि छ. तर ब्रडली हेऱ्यो भने रेसियो एन्ड प्रपोर्सन, पर्सेन्टेज, प्रफिट एन्ड लस, डिभिजिबिलिटी टेस्ट, लिनियर, साइमल्टेनियस एन्ड क्वाड्रेटिक इक्वेसन. ज्यादातर लिनियर छ, त्यहाँदेखि साइमल्टेनियस छ, एउटा दुइटा क्वाड्रेटिक छ. त्यहाँदेखि मिक्सचर, एरिथमेटिक प्रोग्रेसन, एचसिएफ, एलसिएम, एउटा दुइटा क्वेसन कम्पाउन्ड इन्ट्रेस्टको बारेमा पनि छ, एउटा दुइटा मात्रै छ. सो यो सबै टपिक्सहरू छ हो. सो यो सबै टपिक्सहरूबाट आउँछ. अन्त सो ओके, सो फर्स्ट लेट अस स्टार्ट विथ द बेसिक्स. सो बेसिक्समा चाहिँ यस्तो खालके क्वेसन्सहरू छ विच आई हेभ सेग्रिगेटेड कि दोज क्वेसन्स चाहिँ तपाईँलाई कुनै टेक्निक चलाउनु पर्दैन. जस्ट एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन द्याट वी अलरेडी नो त्यो चलाएर चाहिँ सल्भ हुन्छ. तर देयर सम स्किल रिक्वायर्ड, देयर सम अप्रोच रिक्वायर्ड, त्यो सबै प्र्याक्टिसले भइहाल्छ हो. सो लेट्स जस्ट स्टार्ट विथ द क्वेसन्स. सो क्वेसन नम्बर 1. ओके, भेरी सिम्पल क्वेसन. हेर्नुहोस् यो क्वेसन, यो पढ्नुहोस्. हाउ मेनी जिरोज आर देयर एट द एन्ड अफ द फलोइङ प्रोडक्ट. सो यो मल्टिप्लिकेसनको क्वेसन हो. ओके, सो पहिला जुन जुन जिरो अलरेडी छ त्यो गनिहालौँ. ओके, यु क्यान पज द भिडियो एन्ड ट्राई इट योर सेल्फ अल्सो. ओके, सो एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा जिरो त भइहाल्यो. ओके, नाउ whenever we multiply 5 with another even number, then we get a 0, right? So 5 र 2 एउटा 0 भयो. 25 र 4 100 दिन्छ, दुईटा 0 भयो. त्यहाँदेखि 5 र 6 30 दिन्छ, अझै एउटा 0 भयो. त्यहाँदेखि अरू कहाँ कहाँ छ 0, यति नै छ जस्तो लाग्यो. त्यहाँदेखि सब अड नम्बरहरू छ. ओके, सो वी गट 6 plus 1 2 3 4. 6 plus 4 is 10 zeros. So A is the correct answer हो. सो भेरी सिम्पल. मैले फर्स्टमा सिम्पल क्वेसन्सहरू लिएको. अन्त लाइक आई हेभ अलरेडी सेड युपिएससीको प्रिभियस इयरमा सिम्पल पनि हुन्छ, साह्रो पनि हुन्छ, अन्त मिडियम लेभलको पनि हुन्छ. म अब अभियसली आई टेक difficult questions in my example. I take mostly because I want to teach you the difficult question नि. सजिलो र मिडियम त तपाईँले आफै पनि त गर्नुहुन्छ होला. सो त्यो मिडियम क्वेसन, त्यो साह्रो साह्रो क्वेसन मेरो इक्जाम्पलमा देखेर तपाईँहरू चाहिँ नतर्सिनुहोस्, नअत्तालिनुहोस्, यो त साह्रो साह्रो आउँदो रहेछ, म त सक्दिनँ होला, त्यस्तो खालको सोच चाहिँ एकदमै नराख्नुहोस्. सो फर द्याट आई टुक वान भेरी सिम्पल इक्जाम्पल अल्सो. दिस वाज सिम्पल आई गेस. ओके, सो लेट्स मुभ अन टु द नेक्स्ट क्वेसन हो. Okay, so this one is also simple. यसमा multiplication यता त्यता गरेर आन्सर आइहाल्छ. A lift has the capacity of 18 adults or 30 children.
सो एउटा लिफ्ट छ होइन, एउटा लिफ्ट छ, 18 एडल्ट्स बोक्न सक्छ अर 30 चिल्ड्रेन, उयो 18 एडल्ट्स अर 13 चिल्ड्रेन। सो 18 एडल्ट्स इक्वल्स टु 13 चिल्ड्रेन त बुझिहाल्यो हामीले, किनभने त्यो लिफ्टले इदर 18 एडल्ट्स अर 30 चिल्ड्रेन बोक्न सक्छ। ओके, सो अहिले यति राखिराखौँ, 18 एडल्ट्स इक्वल्स टु 30 चिल्ड्रेन। हाउ मेनी चिल्ड्रेन क्यान बोर्ड द लिफ्ट विथ 12 एडल्ट्स भन्दैछ। ओके, सो 12 एडल्ट्स छ होइन। सो हाम्रोमा कतिवटा एडल्ट्सको जग्गा रह्यो, 6 एडल्ट्सको, 12 जना एडल्ट चाहिँ लिफ्टमा चढ्यो, अब 6 वटा एडल्ट्सको जग्गा रह्यो, तर अब कतिजना चिल्ड्रेन बस्छ भन्दैछ। ओके, नाउ वाट वी नो, 18 एडल्ट्स इज इक्वल्स टु 30 चिल्ड्रेन। सो यो दुईटै इक्वेसनलाई इफ वी डिभाइडेड बाई 3, बिकज इट विल गिभ अस 6 एडल्ट्स इज इक्वल्स टु 10 चिल्ड्रेन होइन, सिम्पल। यो इक्वेसन जुन चाहिँ अलरेडी गिभन छ, यसलाई चाहिँ मैले दुईटै साइडलाई 3 ले डिभाइड गरेँ। सो 6 चिल्ड्रेन विल बी इक्वल 6 एडल्ट्स विल बी इक्वल्स टु 10 चिल्ड्रेन। सो हाम्रोमा कतिवटा एडल्ट्सको जग्गा थियो, 6 वटा एडल्ट्सको जग्गा थियो, 12 वटा एडल्ट्स अलरेडी पसिसक्यो। अब 6 वटा एडल्ट्स के को इक्वल छ, 10 वटा चिल्ड्रेन। सो 10 वटा चिल्ड्रेन अझै फिट हुन्छ यो लिफ्टमा। ओके, सो 12 वटा एडल्ट्ससँग 10 वटा चिल्ड्रेन फिट हुन्छ। सो अभियसली द आन्सर इज बी। हाउ मेनी चिल्ड्रेन क्यान बोर्ड विथ 12 एडल्ट्स भन्दा 10 चिल्ड्रेन क्यान बोर्ड। ओके, भेरी सिम्पल है, केही उयो कुनै टेक्निक कुनै फर्मुला छैन, जस्ट सिम्पल कमन सेन्स। ओके, लेट्स गो टु द नेक्स्ट वान। दिस इज समथिङ वी मे नट नो बिफोर ह्यान्ड, तर अलिकति कमन सेन्स लाग्यो नि आइहाल्छ आन्सर। सो द क्वेसन सेज विच वान अफ द फलोइङ विल हेभ मिनिमम चेन्ज इन इट्स भ्याल्यू if 5 is added to both numerator and denominator of the fraction. So 2 by 3, 3 by 4, 4 by 5 र 5 by 6, यसमा चाहिँ 5 न्युमरेटर डिनोमिनेटर दुईटामा एड गरिन्छ चाहिँ कुन चाहिँमा चाहिँ मिनिमम चेन्ज इन भ्याल्यु हुन्छ भनेको छ। सो 2 by 3 भनेको के हो, 2 by 3 भनेको सपोज पर्सेन्टेजमा निकाल्नु पर्यो, 2 by 3 इन्टु 100 गर्दाखेरि 200 by 3 गर्दाखेरि 66.67% आउँछ। ओके, एन्ड 5 by 6 गऱ्यो भने 5 by 6 इन्टु 100 that will come 500 by 6 which is 6 into 8 is 48 अन्त 6333 ओके 83% आउँछ हो। सो यसको भ्याल्यु हो 0.67, अभियसली यसको भ्याल्यु हो 0.83, पर्सेन्टेजमा लेखियो नि 83.33% हो। नाउ हामीले बुझ्ने पर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो क्वेसनले सोच्दैछ विच विल हेभ म्याक्सिमम मिनिमम चेन्ज इन इट्स भ्याल्यु भन्नु खोजेको 2 by 3 मा +5 अन्त मुनि +5 र 3 by 4 मा +5 र यहाँ +5 र 4 by 5 मा सेम +5 गरे नि मिनिमम चेन्ज कुन चाहिँमा हुन्छ भन्दैछ। ओके, सो क्वेसन सिम्पल छ। नाउ लेट अस युज आवर कमन सेन्स। सो लेट्स से वी डोन्ट नो यो फ्र्याक्सनको कुनै ल होला, कुनै एउटा थ्योरी होला विच सेज कि कस्तो फ्र्याक्सनमा कस्तो चेन्ज हुन्छ। लेट्स से वी डोन्ट नो द्याट थ्योरी, आई अल्सो डोन्ट नो द्याट थ्योरी बाई द वे। लेट्स जस्ट ट्राई। अब यहाँ 4टा अप्सन दिएकै छ, अन्त के भन्छ क्वेसन सिम्पल छ। सो लेट्स जस्ट डाइरेक्टली ट्राई on that number. Okay, and obviously I will try on the extreme numbers. अब यो बीचको नम्बरमा त चेन्ज नहुनु पर्ने, लाइक बीचको नम्बरमा त म्याक्सिमम डिफरेन्स नहुनु पर्ने भयो भने कि त 2 by 3 मा हुन्छ कि त 5 by 6 हुन्छ। 2 by 3 इज लेस देन यस्तो यो खालके छ नि त, 2 by 3 इज लेस देन 3 by 4, 4 by 5 3 by 4 इज लेस देन 4 by 5 एन्ड सो अन। ओके, सो एक्सट्रिमको लागि हेरौँ दुईटामा एउटै एन्सर हुनुपर्ने। ओके, सो दिस इज जस्ट लाइक त्यसै सोचेर भनेको। अब 7 by 8, ओके 7 by 8, सो यसलाई पर्सेन्टेजमा लेखियो भने 700 by 8 and 25 into 7 would be 25 into 6 would be 150, 175 by 2 which will be 8 and 2
0.5 87.5 ओके 66.67 चाहिँ 87.5 भयो ओके अब 5/6 मा ट्राई गरौँ 5/6 वाज बिफोर 83.33 अब कति चेन्ज हुँदो रहेछ सो 5 + 5/6 + 5 which is equals to 10/11 सो पर्सेन्टेजमा गऱ्यो भने दुईवटा जिरो यहाँ थपिदिउँ सो 11 into 9 is 99 0 comes down 11 into 0 is 0 then decimal place again 11 into 9 is 99 so this much so 90.90 आयो ओके सो 83.33 90.90 हुँदैछ अन्त यहाँ चाहिँ के हुँदैछ 66.67 चाहिँ 87.5 हुँदैछ सो मिनिमम चेन्ज कसले एक्सपिरियन्स गर्यो यसले एक्सपिरियन्स गर्यो सो 5/6 इज द आन्सर 5/6 मा चाहिँ सपोज त्यसरी नम्बर न्युमिरेटर डिनोमिनेटर दुइटैमा एड गर्यो भने मिनिमम चेन्ज इन भ्याल्यु हुन्छ सो वाट वी क्यान कन्क्लुड इज जुन चाहिँ फ्रेक्सन अलिक ठुलो छ नि जस्तै 2/3 सबसे सानो त्यहाँदेखि 3/4 त्यहाँदेखि 4/5 त्यहाँदेखि 5/6 होइन जुन चाहिँ फ्रेक्सन सबसे ठुलो छ त्यसमा चाहिँ एउटा नम्बर न्युमिरेटर डिनोमिनेटर दुइटामा एड गर्यो भने चाहिँ मिनिमम चेन्ज इन भ्याल्यु हुन्छ त्यसमा अन्त जो सानो छ त्यसमा म्याक्सिमम चेन्ज इन भ्याल्यु हुन्छ okay so this was the basic portion of arithmetics and then we just used simple addition subtraction multiplication division and all that to solve the questions so this was the introduction this is an important topic मैले अगाडि भनिहालेँ so stay tuned for the next one